के तपाईँलाई विदेशी टेलिभिजन च्यानलहरूमा प्रसारण हुने विज्ञापन हेर्नबाट दिक्क लाग्छ लाग्छ भने अबदेखि तपाईँले त्यस समस्याबाट मुक्ति पाउनुभएको छ सरकारले लागू गरेको विज्ञापन रहित प्रसारण प्रणाली अनुसार नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित प्रसारण सुरु गरिसकेका छन् गत वर्ष पारित भई शुक्रबारदेखि लागू भएको सो व्यवस्था अनुसार अब तपाईँले नेपालकै कलाकारहरूले प्रचार गरेका सामग्रीहरू हेर्न पाउनुहुनेछ त्यो विदेशी भाषामा आएका विज्ञापनहरूलाई चाहिँ अहिले क्लिन फिटले के गर्ने भने त्यो ठाउँलाई खाली गर्ने त्यो जुन आउने विज्ञापनको ठाउँलाई खाली गर्ने खाली गरिसकेपछि नेपाली भाषामा बनेका नेपालका कलाकारहरूले बोलेका विज्ञापनहरू नेपालको सिर्जनाहरू त्यो ठाउँमा आउनेलाई क्लिन फिट भनिन्छ यस व्यवस्थाको कार्यान्वयनपछि हाल रहेको करिब चार अर्ब रुपैयाँ बराबरको टेलिभिजन विज्ञापनको बजार करिब चालिस प्रतिशतले बढ्ने अनुमान छ यसले नेपाली विज्ञापन एजेन्सी र सर्जकलाई अवसर र चुनौती सँगसँगै सौंग सिर्जना गरेको छ हाम्रा विज्ञापन बनाउने सर्जकहरू विज्ञापन एजेन्सीहरू विज्ञापन दाताहरूले अब के सोच्नुपर्छ भनेको हामी प्रतिस्पर्धी भन्नुपर्छ सृजनशील भन्नुपर्छ जसले गर्दा विदेशका मल्टिनेसनल कम्पनीजहरूले पनि नेपालका विज्ञापन एजेन्सीहरूलाई प्रयोग गरेर विज्ञापन बनन् बनिसकेपछि अर्थ स्वाभाविक रूपमा अगाडि बढ्छ यसको मतलब के भयो हामी कहाँ केही पनि छैन भन्नु खोजे होइन तर अब विज्ञापन व्यवसायिक रूपमा जान पर्यो विज्ञापन बजारलाई अझ रूपमा लानको लागि हामी आफू कम्पिटेन्ट हुनु पऱ्यो प्रडक्सन हाउसेसहरू अगाडि बढाउनु पर्यो त्यसमा त्यस्तै किसिमका इक्विपमेन्टहरू राख्नु पर्यो त्यो काम त हामीले गर्नु पर्यो नि नभए त स्वाभाविक रूपमा उनीहरूले जहाँ स्तरीय भन्छ त्यहाँ जान्छ नि हाल नेपाली टेलिभिजन च्यानलहरूमा बज्ने विज्ञापन मध्ये साठी प्रतिशत विज्ञापन विदेशी वस्तुको रहेको र तिनमा विदेशी कलाकारहरूले नै काम गर्ने गरेका छन् विज्ञापनमा नेपाली भाषा मात्र प्रयोग हुने गरेको अवस्थामा क्लिन फिडको व्यवस्था लागू भएपछि नेपाली संस्कृति जोगाउन समेत निकै सहयोग पुग्ने विश्वास विज्ञापन क्षेत्रका विज्ञ र सरोकारवालाको छ शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली नेपाल टेलिभिजन